नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट र साङ्केतिकरणमा हुनुहुन्छ दोभाषे रति बस्नेत। खेती किसानीले खान लाउन ठिक्क भएका परिवारलाई व्यावसायिक कृषितर्फ आकर्षित गर्न सरकारले काम गरिरहेको छ। उत्पादन वृद्धिका लागि ऋण अनुदानदेखि प्रविधि हस्तान्तरण हुँदै अब किसान पेन्सनको अवधारणा चलिरहेको छ। आजको समाचारमा पेन्सन पाउन थालेपछि बाँकेका किसानले गरेको अनुभव सुनाउँछौं। त्यो बाहेक सल्यान अस्पतालमा चिकित्सक अभाव भएको विषयको फलोअप छ। अनि 1 लाख पुग्न थालेको सुनको भाउ र पाकिस्तानमा आत्मघाती विस्फोटमा कम्तीमा 30 जना मारिएको विषय पनि हामीसँग छ। तर सुरुमा प्रमुख समाचार। कृषि पेसालाई थप व्यवस्थित बनाउन बाँके नरैनापुरका किसानलाई पेन्सन दिन सुरु। पाल्पाका 4 स्थानीय तहमा सुन्तला जोन कार्यक्रम लागू हुँदै। सल्यान अस्पतालमा लामो समयदेखि भएको चिकित्सक र स्वास्थ्य कर्मीको अभाव हट्न सकेन। शल्यक्रिया र जटिल प्रसुति सेवा प्रभावित। नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टी तेलको मूल्य प्रति लिटर 5 रुपैयाँले बढायो। निगम र पेट्रोल पम्प सञ्चालकहरू बीच कमिसनको विवाद। युक्रेनमाथिको सैन्य कारबाही योजना अनुसार नै तयारीका साथ गरिएको रुसी राष्ट्रपतिको भनाई। युरोपकै ठूलो आणविक केन्द्र रुसको कब्जामा। र सुदूरपश्चिम खप्तड गोल्ड कपमा बागमती युथ क्लब विजयी। हारसँगै ए डिभिजन क्लब एनआरटी प्रतियोगिताबाट बाहिरियो। समाचार अब विस्तारमा। आज शुक्रबार न्यूज ट्रेन्डमा हामी लामो समयदेखि कृषि पेसामा लागेर सङ्घर्ष गर्दै आउनुभएका किसानको हितमा ल्याइएको पेन्सन योजनाका बारेमा देखाउँदैछौँ। बाँकेको नरैनापुर गाउँपालिकाले चालु आर्थिक वर्षदेखि कृषिमा आत्मनिर्भर पालिका बनाउने उद्देश्यले किसान पेन्सन कार्यक्रम कार्यान्वयनमा ल्याएको छ। कृषिमा प्रोत्साहन गर्न किसानलाई प्रति महिना 2000 का दरले पेन्सन कार्यक्रम सञ्चालनमा ल्याइएको हो। जिल्लाको अन्न भण्डारको रूपमा परिचय बोकेको नरैनापुर गाउँपालिकाले व्यावसायिक कृषि कर्म तथा पशुपालनका लागि अत्यन्त सम्भावनाको पहिचान गरी कृषि कर्ममा प्रोत्साहन गर्नका लागि नरैनापुरका किसानलाई प्रति महिना 2000 का दरले कृषक पेन्सन कार्यक्रम सञ्चालनमा ल्याएको हो। नरैनापुर 5 का हस्मत अली बितेका 9 वर्षदेखि व्यावसायिक तरकारी खेती गर्ने किसान हुनुहुन्छ। चालु आर्थिक वर्षमा किसान पेन्सन प्राप्त गर्ने हस्मत अलीले तरकारी खेतीबाट यति नै आम्दानी भयो भनेर लेखाजोखा नगरेको बताउँदै यसैको आम्दानीबाट 3 छोरीको विवाह सम्पन्न गरी यस वर्षदेखि घर बनाउन लागेको बताउनु भयो। 3 लड़की की शादी कर दिया। अब 9 जने में से 6 जने बचे हैं सर। हमरे के अलावा कोई नहीं है सर, लेकिन मजूरी धतूरी से इका करवाई था और कुछ घरों का आदमी करत है वही से। नरैनापुर 1 कटकुइया की कमला तिवारी कृषक पेन्सन पाउने कृषक हुनुहुन्छ। 5 कट्ठामा तरकारी खेती गर्न सुरु गर्नुभए कि कमलाले यति बेला 10 कट्ठामा तरकारी खेती गर्नुभएको छ। उहाँलाई कृषक पेन्सनले कृषि कर्ममा लाग्ने प्रेरणा प्राप्त भएको बताउनुहुन्छ। पेन्सन पाउँदाखेरि त खुसी लाग्यो, हौसला पनि मिल्यो हैन। खेती गर्ने अलिक कहीँ आर्थिक सहयोग पनि जुटाउनु पर्छ। त्यसमा पनि सहयोग मिलेछ, त्यति पैसाले पनि धेरै सहयोग मिलेछ। नरैनापुर गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत भरत बस्नेतले चालु आर्थिक वर्षबाट पालिकाले 12 जना अगुवा किसानलाई कृषक पेन्सन दिएको जानकारी दिँदै आगामी आर्थिक वर्षमा भने यसको संख्या बढाउँदै लैजाने पालिकाले योजना बनाएको बताउनुभयो। पालिकाले निर्वाहमुखी भन्दा पनि व्यावसायिकतातर्फ कृषकहरूलाई उन्मुख गराउन थुप्रै कार्यक्रम सञ्चालन गरिरहेको उहाँको भनाइ छ। आर्थिक वर्षमा 6 जना कृषकहरूलाई पेन्सन व्यवस्था गरेको छ हैन। आगामी आउने आर्थिक वर्षदेखि नै सकभर योभन्दा धेरै कृषकहरूलाई सम्मान गर्न लागि हामीले चाहिँ कृषिबाट नै कृषकबाट विभिन्न कार्यक्रम ल्याउने गर्छौँ। जसमा चाहिँ हामीले कृषकहरूलाई सकभर कृषि बजार व्यवस्थापन गरिदिने, मलहरू व्यवस्थापन गरिदिने र साथै कृषकहरूलाई त्यो कृषि उत्पादनको लागि बिमाको
लागि केही गर्ने कि भन्ने सोच बनाएको छ। नरैनापुर गाउँपालिकाका कृषि शाखा प्रमुख सदन भण्डारीले नरैनापुरका कृषकहरूलाई कृषि कर्ममा बढावा दिनका लागि विभिन्न खालका कार्यक्रमहरू सञ्चालन गरिएको जानकारी दिनुभयो। नरैनापुर गाउँपालिकाले कृषकहरूलाई कृषितर्फ अवलम्बन गर्नको लागि र बढावा दिनको लागि चाहिँ पक्कै पनि अलि नवप्रवर्तन कार्यक्रमलाई जोड दिएको अवस्था छ होइन। यो आर्थिक वर्षमा चाहिँ नरैनापुर गाउँपालिकाले कृषक पेन्सन कार्यक्रम दिउँ न त भनेर चाहिँ मलाई लाग्छ यो लुम्बिनी प्रदेशकै नयाँ सकेसम्म देशभरि नै होस् भन्ने उद्देश्य हो। एक दुईवटा पालिकाले पनि दिएको अवस्था छ। त्यो अन्तर्गत चाहिँ हामीले नीति कार्यक्रममा नै कृषक पेन्सन कार्यक्रम भनेर ल्याइयो। लगानी प्रबन्धनात्मक र बजारीकरणसँग जोड्दै नरैनापुरका स्थानीयले कृषि कर्मलाई मुख्य पेसा बनाउन् भन्नका लागि पालिकाले बिउ मलमा अनुदान, सिँचाइ र फर्म दर्ता लगायतका कुराहरूमा सहुलियतको व्यवस्था गर्दै आएको छ। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके। व्यावसायिक रूपमा सुन्तला खेती गर्ने कृषकको संख्या बढ्दै गएपछि पाल्पाका 4 स्थानीय तहमा सुन्तला जोन कार्यक्रम सञ्चालन हुने भएको छ। जिल्लाको तानसेन नगरपालिका, बगनासकाली गाउँपालिका, रिब्दीकोट र रैनादेवी छहरा गाउँपालिकामा सुन्तला जोन सञ्चालन हुने भएको हो। यी स्थानीयमा व्यावसायिक रूपमा खेती गरी उत्पादन वृद्धि गर्न सुन्तलाको जोन सञ्चालन गर्न लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ पाल्पाले जनाएको छ। जोन इकाइका प्रमुख दीपक भट्टराईले दिएको जानकारी अनुसार 4 स्थानीयमा गरी 500 हेक्टर बढी क्षेत्रफलमा व्यावसायिक रूपमा सुन्तला जातका फलफुल खेती गर्ने योजना रहेको छ। यसैबीच जोन सञ्चालनका लागि 9 सदस्यीय सुन्तला जोन सञ्चालन समन्वय समिति समेत गठन गरिएको छ। पाल्पाका 4 स्थानीय तहमा सुन्तलाको व्यावसायिक रूपमा खेती गरी उत्पादन वृद्धि गर्न सुन्तलाको जोन सञ्चालन गर्न लागि छ। यो कार्यक्रमले किसानलाई कसरी फाइदा पुर्याउन सकिन्छ भनी आज हामीले पाल्पाका केही नागरिकलाई सोधेका छौं। हेरौं आजको आवाजमा। हाम्रो ग्रामीण क्षेत्रमा गएका खाली बाँझा जग्गा हुँदै गएका जग्गामा चाहिँ सुन्तला विकास गरिकन नगदे बालीको रूपमा प्रयोग गर्ने र गाउँको आम्दानीका स्रोतहरू वृद्धि हुने अपेक्षा गरिएको छ। विदेशी रोजगारीमा गएर फर्केका तथा बेरोजगार भएका युवाहरूलाई चाहिँ कृषि जोन कार्यक्रमबाट जुन हाम्रो सुन्तला खेतीको कृषि जोन कार्यक्रमबाट यो ठाउँमा चाहिँ आर्थिक विकास गर्न चाहिँ धेरै टेवा पुर्याउनु देखिएको छ। यो सुन्तला खेती कार्यक्रमबाट हामीलाई हाम्रो फुर्सदको समयलाई सदुपयोग गरेर पनि हामीले आय आर्जन गर्न सक्छौँ। त्यसले गर्दा हामी महिलाहरूलाई धेरै सुविधा मिल्ने हामीले सोचेका छौँ। अहिले त्यहाँका थुप्रै किसानहरूले पहिला नलगाउनु भएका किसानहरूले पनि अहिले 200 न्यूनतम 200 देखि 500-700 सम्म सुन्तलाका बोट बिरुवाहरू थप गरेर लगाएको र चाहिँ किसानहरूलाई प्रदेश र अनि गाउँपालिका सबैतिर गर्दाखेरि कृषि जोन हुँदाखेरि अनुदान पनि आएको र आम्दानी उहाँहरूले चाहिँ घरै बसेर विदेशमा भन्दा राम्रो आम्दानी गरेको त्यसमा चाहिँ उत्साह बढेको छ। मान्छेहरू सुन्तला त्यो कृषि जोन जुन सुन्तला जोन छ त्यो चाहिँ जोन गराएपछि बाहिर गएर अरू व्यवसाय गर्ने मान्छेहरू पनि गाउँमा आएर सुन्तला खेती गर्न लाग्छ। कृषकको लागि पनि अत्यन्तै फाइदाजनक हो। बाहिरबाट जुन किसिमको नेपालमा उत्पादन भएका सुन्तलाहरूले नेपालमा आत्मनिर्भर भएको छैन। विदेशबाट चाइनाबाट इन्डियाबाट जुन किसिमको सुन्तलाहरू आएको छ, सरकारले जुन किसिमको यो नयाँ नीति ल्याएको छ, यसले गर्दा नेपालमै उत्पादन भएको चिजहरू र ताजा फलफुलहरू सुन्तलाहरू खान पाउने हुनाले यो अत्यन्तै राम्रो र यो स्वागत योग्य काम सरकारले ल्याएको छ। पक्कै पनि सुन्तला जोन कार्यक्रम लागू भइसकेपछि रैनादेवी छहरा, रिब्दीकोट गाउँपालिका, तानसेन नगरपालिकाका केही क्षेत्र र बगनासकाली गाउँपालिका क्षेत्रमा हामीले विशेष गरेर सुन्तला फलफुललाई केन्द्रित गरेर जोन कार्यक्रम लागू गरेका छौँ र यसबाट किसानहरूलाई पक्कै पनि हामीले अलिकति चाहिँ एकीकृत हिसाबले चाहिँ बगैँचाहरूको स्थापना गर्न र नयाँ प्रविधिबाट चाहिँ अलिकति खेती प्रविधिमा चाहिँ नयाँ प्रविधिहरू भित्राएर यसलाई चाहिँ उत्पादकत्व बढाउन र कृषि यान्त्रिकरण मार्फत लागतको हिसाबले प्रतिस्पर्धी र चाहिँ थोरै मानिसले धेरै क्षेत्रफलमा काम गर्न सक्ने बनाउन र प्रशोधन मार्फत हाम्रा उत्पादनहरूको बजारीकरण सुनिश्चित गर्न र यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा बजार व्यवस्थापन गर्ने कामहरूमा हामीले आगामी दिनमा योजना बनाएर कार्यान्वयन गर्नेछौँ।
सल्यान अस्पतालमा चिकित्सक र स्वास्थ्य कर्मीको अभावमा शल्यक्रिया र जटिल प्रसुति सेवा सञ्चालनमा समस्या आएको छ। दरबन्दी अनुसार चिकित्सक नहुँदा सल्यान सहित रुकुम पश्चिम र रोल्पाका केही भागका बिरामी र गर्भवती महिला समस्यामा परेका छन्। सल्यान छत्रेश्वरी गाउँपालिकाकी सुषमा बुढाथोकी सुत्केरी हुन जिल्ला अस्पताल पुग्नुभयो। अस्पतालमा स्वास्थ्य कर्मीलाई खोज्दा खोज्दै उहाँ हैरान हुनुभयो, तर कुनै पनि स्वास्थ्य कर्मी भेटिएनन्। बागचौर नगरपालिका 12 बाँफुकोलाकी सुशीला ओली पनि सुत्केरी हुन गाडी रिजर्भ गरेर जिल्ला अस्पताल पुग्नुभयो, तर एकजना डाक्टरले मात्र केही गर्न नसक्ने जनाएपछि उहाँ पनि अस्पतालबाट फर्किनु पर्यो। यी त केही उदाहरण पात्र मात्र हुन्। जिल्ला अस्पताल सल्यानमा चिकित्सक स्वास्थ्य कर्मी नहुँदा अस्पतालबाट एकै दिन 51 जनाभन्दा बढी गर्भवती र सुत्केरी हुन आएका महिलाहरू उपचार नपाएरै फर्किएका छन्। बागचौरबाट आएको, यहाँ जिल्ला अस्पताल सुत्केरी हुन भनेर आएको। यहाँ आइसकेपछि डाक्टर एकजना मात्रै हुनुहुँदो रहेछ। त्यो एकजनाले म यसरी अप्ठ्यारो भयो भने एक्लैले भ्याउन सक्दिनँ, के गर्नुहुन्छ भन्ने कुराहरू गर्नुभयो। अस्पतालमा 6 जना डाक्टर मध्ये 1 जना डाक्टरको सरुवा, 2 जनाले जागिर छोडेका र 1 जना अध्ययन विधामा र 1 जना तालिममा भएका कारण अहिले अस्पतालको सेवा प्रभावित भएको छ। जिल्लाको एकमात्र ठुलो मान्ने 15 शय्याको अस्पताल अहिले 1 जना मात्र डाक्टरको भरमा सञ्चालनमा छ। एक्लै हुँदा सेवा दिन नसकिएको चिकित्सकको भनाइरहेको छ। अपरेसन गर्न त समस्या भइहाल्छ नि। अपरेसन गर्नको लागि त तपाईँलाई टिमवर्क चाहिने हो कि एक्लैले सबै गर्न सकिन्न। अब एनेस्थेसियादेखि लिएर अपरेसनदेखि लिएर अब त्यहाँ त्यसमै कम्प्लिकेसन कति धेरै हुन्छ। म्याक्सिमम कम्प्लिकेसन हुने भनेको एनेस्थेसिया र तपाईँको अपरेसनमा हो। त्यसपछि अब बेबी निस्क्यो भने बेबी रिसस्टेट गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ बेबी रोएन भनेदेखि तिनीहरूलाई खिच्नुपर्ने, सास एम्बोब्यागहरू गर्नुपर्ने त्यो अवस्था पनि आउँछ। अब यता अपरेसन गरेर पेट खोलेर राखेको छ, यता यो गर्नु परिरहेछ, एक्लै त अप्ठ्यारै छ। अहिले अस्पतालले बिरामीहरूको भर्ना लिन समेत छोडेको छ। आकस्मिक कक्ष तथा वार्डमा बिरामीहरू भर्ना गरिएको छैन। यहाँ अहिले शल्यक्रिया र जटिल प्रसुति सेवा बन्द भएकाले बिरामी र गर्भवती महिला समस्यामा परेका छन्। प्रदेश सरकारसँग डाक्टरको माग गरिएको र केही दिनमा प्रदेशले डाक्टर पठाउने अपेक्षा गरिएको छ। अब तत्काल अब यहाँले चाहिँ उठान गरेको विषय डाक्टरको कमी हो, जसको कारणले गर्दा हामीले अब अन्य सेवाहरू दिन सकेका छैनौँ। ओपिडी पनि राम्रोसँग सञ्चालन गर्नलाई गाह्रो भएको अवस्था हो र यसको लागि हामीले तुरन्तै चाहिँ अब हाम्रो सामाजिक विकास मन्त्रालयबाट चाहिँ अब डाक्टर पठाइदिनु पर्ने पहल गरेका छौँ। हरेक क्षेत्रबाट चाहिँ हामीले चाहिँ दबाब दिएकै छौँ र अहिले अब हिजो मात्रै हाम्रो श्री साहबद्वारा पनि मैले चाहिँ डाक्टरको माग गर्न लगाएँ। मैले आफ्नो व्यक्तिगत तौरहरू मैले पहल गरिरहेको छु। तत्कालै यो हप्ताभित्रै डाक्टरको व्यवस्था हुन्छ। जिल्ला अस्पतालमा 8 जना चिकित्सकको दरबन्दी भए पनि अहिले 1 जना मात्र कार्यरत छन्। 5 जना मेडिकल अधिकृतको दरबन्दी रहेकोमा अहिले 1 जना मात्रै रहेका हुन्। अस्पतालमा स्वास्थ्य कर्मी नहुँदा बिरामी महँगो शुल्क तिरेर कोही निजी अस्पताल जान बाध्य भएका छन् भने कोही जिल्ला बाहिर जान बाध्य भएका छन्। प्रतीक इच्छुक शर्मा, नेपाल टेलिभिजनका लागि सल्यान। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। राष्ट्रको पत्रिका हाम्रो गौरव, एउटा सिङ्गो इतिहास अनि युग प्रतिनिधि गोरखापत्र। अब कोहलपुरबाट पश्चिम क्षेत्रको आफ्नै संस्करण हरेक बिहान तपाईको आँगनमा। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका लागि गोरखापत्र संस्थानका प्रकाशनहरूमा वार्षिक ग्राहक विशेष छुट योजना। गोरखापत्र दैनिक रु 3000 मा रु 1500 नगद छुट, साथमा मधुपर्क, युवा मञ्च र मुना मध्ये एक उपहार। नगद छुट नलिएमा द राइजिङ नेपाल र कुनै एक मासिक प्रकाशन 1 प्रति उपहार। द राइजिङ नेपाल ग्राहक बनेमा रु 1500 मा रु 500 नगद छुट, साथमा 1 प्रति मासिक प्रकाशन। नगद छुट नलिएमा सम्पूर्ण मासिक प्रकाशनहरू उपहार। गोरखापत्र संस्थान, पश्चिम क्षेत्र, कोहलपुर संस्करण प्रकाशन गृह, कोहलपुर, बाँके। कोहलपुर, फोन नम्बर 081 531 622, 98 140 251 674, 98 60 059 947। बुटवल 071 543 376, 98 49 645 306, 98 66 580 325। सुर्खेत
9849 034 231 083 590 060 र धनगढी 091 412 043 9858 421 801। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। निगम सञ्चालक समितिको बैठकले गए राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टी तेलको मूल्यमा प्रति लिटर 5 रुपैयाँलाई वृद्धि गरेको हो। मूल्य बढेसँगै पेट्रोलको बिक्री मूल्य प्रति लिटर 150, डिजेल र मट्टी तेलको मूल्य प्रति लिटर 133 रुपैयाँ पुगेको छ। यस्तै निगमले आन्तरिक तर्फको हवाई इन्धनको मूल्य पनि प्रति लिटर 10 रुपैयाँ र अन्तर्राष्ट्रिय तर्फ हवाई इन्धनको मूल्य प्रति किलो लिटर 100 अमेरिकी डलर वृद्धि गरेको छ। निगमले एलपी ग्यासको मूल्य भने यथावत राखेको छ। यसैबीच नेपाल आयल निगम र पेट्रोल पम्प सञ्चालकहरूबीच डिलर कमिसनलाई लिएर विवाद देखिएको छ। निगमले आफ्नो घाटा कम गर्न पेट्रोलियम पदार्थको भाउ बढे अनुसार तत्कालै विक्रेता कमिसन नबढाउने निर्णय गरेपछि त्यो विवाद आएको हो। पश्चिम नवलपरासीको सुनवलमा रहेको रामनगर बृहत खानेपानी तथा सरसफाई आयोजनाको 80% काम सम्पन्न भएको छ। शुद्ध पिउने पानीको पहुँचबाट टाढा रहेका स्थानीयलाई 24 घण्टा पानी वितरण गर्ने लक्ष्यका साथ आयोजनाको काम भइरहेको छ। यसबाट 6000 घर परिवार लाभान्वित हुने बताइएको छ। 6000 घर परिवारलाई शुद्ध पिउने पानी उपलब्ध गराउने लक्ष्यका साथ काम भइरहेको रामनगर बृहत खानेपानी आयोजना मार्फत हालसम्म 2500 घरधुरीलाई 24 घण्टा पानी वितरण गरिएको छ। 20% काम बाँकी रहेको आयोजनाले अहिले पानीको शुद्धिकरणका लागि लुम्बिनी प्रदेश सरकारको लगानीमा फिल्टर प्लान्ट निर्माण गरिरहेको छ। फिल्टर प्लान्ट मार्फत प्राकृतिक मुहानबाट सङ्कलित पानी शुद्धिकरण गरिनेछ। पहिला यहाँका जनताहरूले चाहिने पानीको स्रोत चाहिने बर्खा समयमा धमिलो पानी पिउने भइरहेकोले गर्दाखेरि हाल आएर डिभिजन कार्यालयले यसलाई प्रशोधन केन्द्रमा परिणत गर्ने भन्ने कुरो लक्ष्य लिएकोले हुँदाखेरि यो लक्ष्य अनुसारको चाहिने हाम्रो पानी प्रशोधन केन्द्र निर्माण भएको छ। आयोजनाले पानीका झन्डै 1 दर्जन प्राकृतिक मुहान मार्फत पानी सङ्कलन गरिरहेको छ भने भूमिगत पानी पनि जम्मा गरेर वितरण गर्दै आएको छ। कुल 22 करोड लागत अनुमान गरिएको आयोजनाको सबै काम आगामी वर्षभित्र सक्ने लक्ष्य लिएर उपभोक्ता समितिले काम गरिरहेको जनाएको छ। रामनगर बृहत खानेपानी सरसफाई आयोजनाले अहिलेसम्म काम 80% सम्पन्न भएको छ। 20% काम अझै हामी गर्नै बाँकी छ। अब हामी मिनरल वाटर को प्रक्रियामा गएर रामनगरका जनतालाई पानी खुवाउने भन्ने फड्को मार्ने योजनामा गएका छौँ। आयोजना सम्पन्न गर्न स्थानीय तहले सहयोगीको भूमिका खेलेको छ। बढ्दो शहरीकरणका कारण उपभोक्ता बढ्दै गएकाले सबैलाई शुद्ध पिउने पानीको पहुँच पुर्याउन नगरपालिकाले स्थानीय खानेपानी ऐन बनाएर गरिब विपन्न वर्गसम्म पानी पुर्याउने लक्ष्यका साथ काम गरिरहेको जनाएको छ। नगरपालिकाबाट हामीले के पनि गरेका छौँ भने खानेपानीको लागि ऐन भनेर खानेपानी आफ्नो हिसाबले मनपरी किसिमले नचलाउनु भन्नको लागि पनि खानेपानी ऐन पनि बनाइएको छ। मलाई लाग्छ बृहत खानेपानीमा मात्रै नगरपालिकाको 2 करोडभन्दा बढी रकम लगानी भएको छ। यस क्षेत्रकै ठूलो खानेपानी आयोजना रामनगर बृहत खानेपानी आयोजना सम्पन्न भएपछि झन्डै 30,000 जनता लाभान्वित हुनेछन्। पछिल्लो समय तीनै तहका सरकारको लगानीमा ठूला खानेपानी आयोजनाका काम अगाडि बढेपछि सर्वसाधारणमा शुद्ध पिउने पानीको पहुँच बढ्दै गएको छ। विकास अधिकारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पश्चिम नवलपरासी। बाँकेको खजुरामा लुम्बिनी प्रदेश स्तरीय विश्वविद्यालय स्थापना गर्ने गरी प्रदेश सरकारले गरेको निर्णयलाई फेरबदल नगर्न खजुरा गाउँपालिकाले आग्रह गरेको छ। खजुरामा बन्ने भनिएको प्रदेश विश्वविद्यालयको लागि प्रदेशको योजना आयोगले अन्यत्र जग्गा खोजी गर्न थालेपछि खजुरा गाउँपालिकाले विरोध जनाएको हो। विश्वविद्यालयकै लागि खजुराको र नियापुरमा रहेको 100 बिघा जग्गा किता समेत तोकेर गाउँपालिकाले प्रदेश सरकारलाई बुझाइसकेको अवस्थामा विश्वविद्यालय अन्यत्र सार्न खोजिनु बाँके बर्दियाप्रतिको विभेदपूर्ण नियत रहेको खजुरा गाउँपालिकाका अध्यक्ष किस्मत कुमार कच्छपतिले बताउनुभयो। बिहिबारदेखि कैलालीको धनगढीमा नेपाली साहित्य महोत्सव सञ्चालन भएको छ। नेपाली भाषा संस्कृतिको उजागर गर्ने तथा सुदूरपश्चिमको संस्कृति साहित्य कलालाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म जोड्ने उद्देश्यले महोत्सवको आयोजना गरिएको हो।
नेपाली भाषा संस्कृतिको उजागर गर्ने तथा सुदूरपश्चिमको संस्कृति साहित्य कलालाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म जोड्ने उद्देश्यले कैलालीको धनगढीमा बिहिबारदेखि साहित्य महोत्सव सुरु भएको छ। फागुन 15 गतेदेखि सञ्चालन हुने महोत्सव फागुन 21 गतेसम्म सञ्चालन हुनेछ। सुदूरपश्चिमाञ्चल साहित्य समाजका अध्यक्ष रामलाल जोशीले यस्ता मेला र महोत्सवले नेपाली कला संस्कृतिमा काम गरिरहेकाहरूलाई थप हौसला र प्रेरणा प्रदान गर्ने विश्वास लिएको बताउनुभयो। साहित्य महोत्सवका लागि धनगढी आउने, हरेक एक वर्षमा धनगढी आउने र त्यो महोत्सव मार्फत सुदूरपश्चिमको समाज, सुदूरपश्चिमको जनजीवन र यहाँको भाषा, साहित्य, कला, संस्कृति सबैको अवलोकन गर्ने त्यो उद्देश्य लिएर आउने एउटा ध्येय बनाउन चाहन्छौँ। नेपाली साहित्य महोत्सवमा सुदूरपश्चिम प्रदेशका विभिन्न ठाउँमा बसोबास गर्ने विभिन्न जात र भाषाका मानिसहरूको कला र संस्कृतिको प्रस्तुति गरिएको थियो। सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री पूर्णा जोशीले पछिल्लो समय पाश्चात्य कला र संस्कृतिप्रति युवा पुस्ता आकर्षित भइरहेका बेला यस्ता मेला र महोत्सवले मौलिकता जोगाउन मद्दत पुग्ने बताउनुभयो। हामीले यो कला संस्कृतिहरूलाई यी हाम्रा वैभवहरूलाई हस्तान्तरण गर्नको लेखा एउटा यसलाई आधुनिकीकरण गर्ने, यसलाई चाहिँ अलिकति परिमार्जित गर्ने र सबैले स्वीकार्ने गर्ने खालको एउटा बनाउनु जरुरी छ। सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री त्रिलोचन भट्टले बिहिबार नेपाली साहित्य महोत्सवको उद्घाटन गर्नुभएको हो। मुख्यमन्त्री भट्टले सबै मिलेर यहाँको कला, संस्कृति र मौलिकता जोगाउनमा लाग्नुपर्ने बताउनुभयो। अन्यत्रैबाट आएका विभिन्न संस्कृतिहरू, विभिन्न भाषाहरूले हामीलाई जसरी कमजोर पार्दैछ, त्योसँग प्रतिस्पर्धा गर्नको लागि हामी आफ्ना कलमहरूलाई चलाउन सक्छौँ कि सक्दैन भन्ने कुरा अहिलेको छलफलको विषय हुनु जरुरी छ। केही बुद्धिजीवीहरूले भने पछिल्लो समय नयाँ पुस्ताले आफ्नो संस्कृति भाषा बिर्सदै गइरहेका बेला यस्तो मेला महोत्सवले आफ्नो संस्कृति, कला र भाषाप्रतिको महत्त्व झल्काउने बताउनुभयो। हाम्रा कला संस्कृति हाम्रा सम्पत्ति भएकोले यिनको जगेर्ना गर्नमा सबै एक भएर लाग्न आवश्यक रहेको कतिपय बुद्धिजीवीहरूले बताउनु भएको छ। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा आज 126 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 8933 जनाको नमुना परीक्षण गर्दा 126 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। थप 385 जना निको भएका छन्। हाल नेपालमा 7242 जना सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा थप 1 जना संक्रमितको मृत्यु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको पेशावर शहर स्थित एक मस्जिदमा आज आत्मघाती विस्फोट हुँदा कम्तीमा 30 जनाको मृत्यु भएको छ। कोचा रिसालदार क्षेत्रको सिया मस्जिदमा भएको विस्फोटमा परि 50 जना भन्दा बढी घाइते भएका छन्। 2 जना व्यक्तिले मस्जिदको सुरक्षामा रहेका प्रहरीमाथि गोली हानेका थिए। गोली हानाहानमा 1 जना प्रहरी र आक्रमणकारीको मृत्यु भएको थियो। त्यही बेला अर्का व्यक्तिले मस्जिदभित्र छिरेर बम विस्फोट गराएका थिए। घटनाको जिम्मा भने कसैले लिएको छैन। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रुसले युक्रेनमा गरेको आक्रमण योजना अनुसार नै भएको बताउनु भएको छ। युक्रेनमाथिको विशेष सैन्य कारबाही योजना अनुसार तयारीका साथ गरिएको बताउनु भएको हो। उहाँले रुसले युक्रेनमाथि गरेको आक्रमणमा रुसी सेनाले साहसपूर्वक काम गरेको पनि बताउनु भयो। रुसको सीमा क्षेत्रमा पश्चिमाहरूबाट खतरा देखिएको तथा रुसलाई पनि आणविक खतरा देखाइएको भन्दै यसका कारण रुसले युक्रेनमा विशेष सैन्य कारबाही गरेको उहाँले बताउनु। यसैबीच युक्रेनमा रहेको युरोपकै ठूलो आणविक केन्द्र रुसले कब्जा गरेको छ। रुसले प्रहार गरेको बम विस्फोट हुँदा परमाणु केन्द्रमा आगलागी भएको थियो।
अब आर्थिक समाचार। नेपाली बजारमा आज सुनको मूल्य प्रति तोला 1 लाख पुग्न 100 रुपैयाँले बाँकी रहेको छ। सुनको भाउ हिजोको तुलनामा आज तोलामा 900 रुपैयाँले बढेर तोलाको 79,900 रुपैयाँ पुगेको थियो। यस्तै तेजाबी सुनको मूल्य प्रति तोला 79,400 रुपैयाँ तोकिएको थियो। यस्तै आज चाँदीको भाउ भने घटबड भएको छैन। चाँदी तोलाको 1,380 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको थियो। अब खेलकुद समाचार। कैलालीमा जारी सर्वाधिक पुरस्कार राशिको मुख्यमन्त्री सुदूरपश्चिम खप्तड गोल्ड कप फुटबलमा बागमती युथ क्लब सर्लाही विजयी भएको छ। धनगढी रङ्गशालामा आज भएको दोस्रो दिनको खेलमा न्युरो टिम एनआरटीलाई टाई ब्रेकरमा 4-3 गोल अन्तरले हराउँदै बागमती विजयी भएको हो। पराजित भएपछि ए डिभिजन क्लब एनआरटी प्रतियोगिताबाट बाहिरिएको छ। यसअघि निर्धारित 90 मिनेटको खेलमा दुवै टिमले 2-2 गोल गरेपछि खेल पेनाल्टी सुटआउटमा पुगेको थियो। सुदूरपश्चिम 11 स्पोर्ट्स क्लब धनगढीले आयोजना गरेको प्रतियोगिताको 10 टोलीको सहभागिता रहेको छ। अब मौसम। आज देशको उच्च पहाडी भूभागमा सामान्य बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति पनि देशको पहाडी तथा हिमाली भूभागमा आंशिक बदली तथा अन्य भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कृषि पेसालाई थप व्यवस्थित बनाउन बाँके नरैनापुरका किसानलाई पेन्सन दिन सुरु। पाल्पाका 4 स्थानीय तहमा सुन्तला जोन कार्यक्रम लागू हुँदै। सल्यान अस्पतालमा लामो समयदेखि भएको चिकित्सक र स्वास्थ्य कर्मीको अभाव हट्न सकेन। शल्यक्रिया र जटिल प्रसुति सेवा प्रभावित। नेपाल आयल निगमले पेट्रोल डिजेल र मट्टी तेलको मूल्य प्रति लिटर 5 रुपैयाँले बढायो। निगम र पेट्रोल पम्प सञ्चालकहरूबीच कमिसनको विवाद। युक्रेनमाथिको सैन्य कारबाही योजना अनुसार नै तयारीका साथ गरिएको रुसी राष्ट्रपतिको भनाई। युरोपकै ठूलो आणविक केन्द्र रुसको कब्जामा। र सुदूरपश्चिम खप्तड गोल्ड कपमा बागमती युथ क्लब विजयी। हारसँगै ए डिभिजन क्लब एनआरटी प्रतियोगिताबाट बाहिरियो। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।